Hello, Satyaru. I hope Ramayal Hunsala. Keep watching, keep supporting. I'm going to go to the swimming pool.
त्यसैले रिभर भ्यू साइड आएको रमाइलो भइरहेछ तपाईँ राम्रोसँग हामीले तपाईँको नाइटमा चाहिँ तपाईँको ऊ गर्न मिल्ने हुन्छ नि क्याम्प फायरहरू गरेर यो छ नि सेक्वाहरू बनाएर खाने ठाउँ पनि रहेछ राम्रो हाम्रो बेम्बोको एकदम राम्रो छ बाँसको चाहिँ तपाईँको बारेको है हामी चाहिँ भर्खरै स्विमिङ गरेर आएर हेर्नु म कति ह्यान्डसम देखेको छु हेर्नुहोस् भर्खरै स्विमिङ गरेर आएको साथीहरूसँग टक्क लाएर राम्रो छ वातावरणहरू चर्लक्क यसो त बसेर टक्क खाने ठाउँहरू छ यहाँ चाहिँ किचन साइड छ यतापट्टि यतापट्टि खाने ऊ छ मेन अफिस त्यहाँनिर छ चर्लक्क यतातिर
वातावरण एकदम सुन्दर राम्रो छ अनि को ताजा तरकारी यहाँको ताजा हुन्छ सर्लक्क लाएर ताजा तरकारीहरु पनि फल लगाउनु भएको छ उहाँहरूले त होइन अरूकै जस्तो छ त्यो त सर्लक्क लाएर है यस्तै छ रमाइलो छ हजुर पनि आउनु होला त्रिशुली रिभर सा रिस के त्रिशुली रिभर के लेख है ए त्रिशुली बिच रिभर्स रहेछ त्रिशुली बिच रिभर्स रहेछ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चाहिँ तपाईँको लाइभ कन्सर्टहरू गर्नु पऱ्यो भने नि रहेछ ठाउँले चाहिँ लाइभ कन्सर्ट रहेछ व्यवस्था पनि सर नआएर कि पाचिङ हेर्दै गर्नु होला रमाइलो छ हाम्रो गाडी चाहिँ यो यहाँनिर एउटा राम्रो चौतारो पनि छ यस्तो दामी सर्लक्क देखेको गाडीहरू आउने जाने रोड छ तपाईँको हाइवे चाहिँ हिँड्यो नि देखिन्छ सर्लक्क लाएर त्यहीँ तल हो हाइवे चाहिँ तपाईँको हाइवेवाला 2 मिनट जति लाग्छ ए यो हाइवे चाहिँ छि गल्छी भन्दा अलि तपाईँ त बैदिनबाट सटर माथि आएपछि बैदिनबाट टक्क लाएर आर्मी चोकमा आउने बाटो आएपछि सर त्यहाँ फेरिपछि टक्क लाएर यहाँनिर आउँछ हजार के अरे कति हामीले गाडीको सुर्ता गरेर कति 1250 तिरेर आएको है रमाइलो इन्जोय भइरहेको छ नि ल ल ल टक्क म चाहिँ इन्जोय दिइरहेको छु है हजुरहरूले कति इन्जोय दिइरहनु ल ठिक छ ल अरू केटा हालेर ल्याउनु पर्ने एकदम दाम छ हजुर एकदम राम्रो टक्कला पाउ पनि पाउलिरहेको छ भर्खर यो त्यो साल भन्छ होइन सालको पाउला पनि टक्क राम्रो भ्यू देखेको छ अहिले चाहिँ टक्कको लागि चाहिँ अब एक दुई हप्ता पछि चाहिँ हरियाली भएर मजासँग हुन्छ एकदम रमाइलो हुन्छ हाइवेबाट 2 मिनट जति लाग्छ गाडीमा टक्कला सर र आउनको लागि त्यति भन्न पाइँदैन है भन्न पाइँदैन भन्न पाइँदैन है भन्न पाइँदैन मलाई माया लाग्यो यार त्यो घुमाइदियो त्यतिखेर यार दाइ सिधा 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 दाइ बाङ्गो बाङ्गो भाउ बाङ्गो चुप नबन्द भाइ अगाडि अगाडि आइज दाइ बाङ्गो भाउ ममरी ममरी हो त्यतै हो हामी हामी हेर ल त्यतै हो दाइ सिधा सिधा हो सिधा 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 हो त्यतै हो त्यतै हो त्यतै हो त्यतै हो भने उता गएर गर Thank you.
I'm
Oh,
Oh,
ساتي ليكي ايه
هلا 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 ه